दर्शकवृन्द, अविरल वर्षासँगै आएको बाढीका कारण विभिन्न ठाउँमा सडक अवरुद्ध छ। यस्तै काठमाडौँलाई मकवानपुर जोड्ने सबैभन्दा छोटो दूरीको चन्द्रागिरी सडक पनि अवरुद्ध छ। ठाउँ ठाउँमा गएको पहिरोका कारण चन्द्रागिरी सडक अवरुद्ध भएको हो। यी सडक सुचारू गर्नका लागि त्यहाँका स्थानीय र निर्माण कम्पनीहरू सक्रिय रूपमा लागिरहेका छन्। यति बेला मैले चन्द्रागिरीको तत्कालको अवस्था के छ भनेर सडकमा खटिरहनुभएका चितलाङका स्थानीय विजय बलामीसँग कुराकानी गरेको छु। तपाईँ अहिले कहाँनिर हुनुहुन्छ चन्द्रगिरीको? म चाहिँ अघि माथि पानीयाद माथि जुन त्यो हाम्रो पहिरो खसिरहेको ठाउँमै थिएँ। अहिले भर्खर एउटा सानो काम गरेर फेरि यता धानको साइडतिर अलिक तलतिर झरेको छु। एकछिनमा फेरि म माथि जान्छु। अघि माथि नै थिएँ, त्यहाँ माथितिर कामहरू हुने कामहरू भइरहेछ। अहिले चन्द्रगिरीमा कुन कुन ठाउँमा चाहिँ कहाँनिर के कस्तो खालको पहिरो खसेको छ कि रुखहरू मात्रै ढलेको अवस्था छ कि के छ? पहिरो त अब धेरै ठाउँमै थोरै त खसिरहेछ होइन। अलिक धेरै चाहिँ हाम्रो यो जुन पानी गाथबाट हाम्रो पहिलाको पुरानो ट्र्याक छ नि पानी गाथमा, त्यो पानी गाथको माथि थियो त्यहाँ चाहिँ अलिकति ठुलै पहिरो खसिरहेछ। एकदमै डेन्जरै ठुलै अवस्था छ त्यहाँ चाहिँ। अनि रुखहरू पनि डलिरहेको छ साइडमा। रुखहरू डलिरहेको त अब त्यो पन्साउन सायद धेरै टाइम लाग्दैन होला, त्यति लाग्दैन। पहिरो चाहिँ धेरै ठुलो खसिरहेछ। त्यसबाहेक चाहिँ माथि पनि अब सेतो पहाड साइडमा, छापडको अलिक माथि साइडमा अनि माथि थोरै 3-4 ठाउँमा चाहिँ पहिरो गइरहेको अवस्था चाहिँ छ। तर धेरै छैन त्यो चाहिँ। हजुर, सानो छ कि ठुलै पहिरोहरू पनि देखिएको छ? माथि चाहिँ त्यति धेरै ठुलो छैन, पहिरो चाहिँ छ तर गाडीहरू जाने अवस्था चाहिँ छैन। तर पन्साउन चाहिँ सजिलै जस्तो अवस्था देखिन्छ माथितिर चाहिँ। तल चाहिँ अलिक भयानकै ठुलै देखिन्छ। तलको चाहिँ अवस्था धेरै नै ठुलै छ। जुन पानीघाटमा भएको चाहिँ नयाँ त्यो पिच सुरु भएको ठाउँमा चाहिँ अलिक ठुलै छ। त्यहाँ मोडमा 2टा ठुलै गइरहेको छ, त्यहाँ चाहिँ अलिक ठुलै छ। यो चाहिँ काठमाडौँ साइडको कुरा भयो होइन? उता चितलाङ साइडको चितलाङ साइडमा चाहिँ अब त्यो जुन बाटो पहिरोहरूले गर्दा मुनि यताउता जानु सक्ने अवस्था अलिकति नभएको कारणले अब भाइहरूसँग कुरा भइरहेछ। अब जुन हाम्रो राजन बस्ने भाइले यसको मिटिङहरू पठाएर कामहरू गराइरहेको छ। साथै चाहिँ हाम्रो स्थानीयहरू पनि दाजुभाइ साथीभाइहरू सबैजना जुटेर खटिएर चाहिँ काठमा सहयोगहरू गरिराख्नु भएको छ। आफै स्वयं पनि उपस्थिति भएर जुन हाम्रो चितलाङको चाहिँ त्यो माथि त्यो ठुलो चौरको तल साइडमा जुन हिजो नै काम भइरहेको थियो, त्यहाँ राजन भाइले चाहिँ आफ्नो सामानहरू पठाएर मेसिनहरू पठाएर हिजो पनि अलिअलि कामहरू भएको थियो। आज बिहानदेखि अहिले जुन ठुलो चौरको तल साइडतिर सकाएर चाहिँ अहिले चाहिँ भर्खरै मेरो 2-3 मिनट अगाडि कुरा हुँदा चाहिँ ठुलो चौरबाट अहिले माथि चाहिँ कामहरू भइरहेछ भन्ने कुरा भएको छ। अब करिब 3-4 घन्टामा चाहिँ त्यहाँ काम सकिन्छ होला भन्ने चाहिँ अनुमान भएको छ। चितलाङ साइडमा चाहिँ त्यही एक ठाउँमा मात्रै हो कि अन्त माथि पनि छ के छ? चितलाङमा पनि त्यही हो के अरे। अब हिजोदेखि काम सुरु भएर चाहिँ आज सकाएको त्यो जुन ठुलो चौरको तल मुनि के हो त्यो कामहरू चाहिँ भइसकेको थियो। अब अहिले चाहिँ अब त्यही ठुलो चौरको माथि 2-3 ठाउँमा अलिअलि छ भन्ने कुरा भएको छ। त्यहाँ चाहिँ पन्साउने कामहरू भइरहेछ। त्यो सायद आज बेलुकासम्ममा सकिन्छ भने चाहिँ मोटामोटी अनुमानित चाहिँ भइरहेको छ। त्यहाँ अब भर्खरै भाइहरूसँग कुरा गरेको त्यो भएको छ। अब यता चन्द्रगिरी साइडमा पनि अब भर्खरै अब सबै भइरहेछ। अब यहाँको अहिलेको हाम्रो अपरेटर त्यो ठेकेदार भाइ बिजु भाइसँग नि कुराकानीहरू भइरहेछ। काम अब जति सक्दो चाँडो गराउने भन्ने कुरा भइरहेछ। यहाँ काम चाहिँ कसरी भइरहेको छ? कतिवटा डोजरहरू छ कि अथवा के कसरी काम भइरहेछ? मान्छेहरू कतिको खटिरहेको छ? काम भन्नाले अब जुन अब यता चन्द्रगिरी साइडमा चाहिँ अब जुन चन्द्रगिरीको जुन अहिले यताको नयाँ ठेका पाएको कन्स्ट्रक्सन छ, उहाँले त्यो भाइले नै उसकै आफ्नै मेसिनहरूले काम गराइरहेको अवस्था छ यता चाहिँ होइन। अब साथसाथै चाहिँ अब हाम्रो चितलाङ साइडतिरको स्थानीयहरू पनि आफूले सकेको सबैले आफ्नो हिसाबले चाहिँ साथ सहयोग जुटाउने अवस्थामा हिँडिराखेको पनि मैले देखिरहेको अवस्था छु यतातिर होइन। सबै चाहिँ अब आफ्नो बाटो खुलाउनलाई हामी चाहिँ लागि पर्नुपर्छ भन्ने हिसाबले जुन चितलाङ चाहिँ अब बिसिङ थियो होइन। हाम्रो चितलाङ माझगाउँ पौवादेखि लिएर चाहिँ अरू ठाउँको पनि सबै स्थानीयहरू चाहिँ यतातिर मैले देखेको छु यतातिर होइन। आफ्नो तरिकाले चाहिँ कसरी हुन्छ यो बाटो चाहिँ खोल्नुपर्छ, साथ सहयोग चाहिँ हुनुपर्छ भन्ने हिसाबले सबैले आफ्नो योगदान पनि दिइरहेको देखेको छु।
तपाईँको अनुमानमा अब आजै खुल्छ कि अथवा कति दिन लाग्छ त्यहाँ कामको गति के छ अनि त्यहाँ पहिरोहरूको तपाईँले बुझ्नु भयो होला स्थानीयसँग पनि कति दिन लाग्छ अब यस्तो छ अब उता चितलानी साइडमा चाहिँ अब आज बेलुकासम्ममा मोटामोटी सकिन्छ सकाउने भन्ने कुरा भएको छ हजुर उता चितलानी साइडमा भयो होइन अब यता खानकोट साइडमा चाहिँ अब भन्न सकिन्न अलि यता पानीघाटमा चाहिँ अलि धेरै नै खसिरहेको अवस्था छ होइन अब ढुङ्गा माटोहरू सबै निकाल्ने पन्साउने साइडमा अनि रुख डलेकोहरू सबै निकाल्ने गर्दा चाहिँ सकेसम्म चाहिँ आज बेलुकाको भित्रमा चाहिँ सकाउने प्रयास भन्ने चाहिँ यहाँ भइरहेछ तर आज सकेन भने चाहिँ अब भोलि चाहिँ सकाउँछु भन्ने चाहिँ कुरा भएको छ आज मेरो विचारमा आज चाहिँ अलिक गाह्रै होला अहिले 3:30 भइसकेको अवस्था छ होइन अब बेलुकासम्ममा के कति काम होला लगभग भोलिसम्म चाहिँ सकाउने भन्ने चाहिँ अब प्रयास चाहिँ रहनेछ भनेपछि आज चाहिँ अलिक कठिनपूर्ण अवस्था नै छ सकाउनलाई हजुर हजुर यस्तै अवस्था छ हस् जानकारीको लागि तपाईँलाई धेरै धन्यवाद हुन्छ अनि एउटा कुरा चाहिँ अब विभिन्न कुनै मिडियाहरूले चाहिँ लामो चन्द्रगिरी सडक चाहिँ खोलिसकेको छ भने हजुर मैले एक ठाउँमा देखाएको थिएँ त्यही भएर पनि मैले खासमा फोन गरेको खुल्यो रे एउटा गाडी भयो रे भन्ने खालको समाचार आइराखेको थियो त्यो ब्रह्मपूर्ण समाचारहरू चाहिँ राखेको कारणले चाहिँ अब अघि पनि थुप्रै गाडीहरू चाहिँ जुन वीरगन्जहरू होइन हेटौँडा जाने सुमोहरू धेरै आइरहेको अवस्था थियो हामीले पनि सँगाएर पठायौँ होइन ब्याग पठायौँ अहिले पनि अघि लाइन नै थियो धेरै बसिरहेको अवस्था थियो अब त्यो बाटो नखोलिकन जाने त अवश्य छैन होइन तर मिडियाहरूले पनि एउटा चाहिँ सत्य के हो त्यो अनुसारले चाहिँ न्युजहरू राखिदिनु पर्यो होइन बेकारमा नराम्रो न्युज राखेर चाहिँ जनतालाई भ्रम फैलाउने काम त्यो चाहिँ गर्नु भएन त्यो चाहिँ भन्न चाहन्छु तपाईँले पनि यसो भनिदिनु होला ए हुन्छ हुन्छ हस् हस् धन्यवाद हस् त थ्याङ्क यू है त भन्नै गइरहेको रहेछ त यहाँ माथिसम्मै छ